च्यानल इट्स मी प्रवीण पौडेल। आज हामी क्लास 12 को एप्लिकेसन अफ म्याट्रिसेस टु बिजनेस एन्ड इकोनोमिक प्रब्लमसँग रिलेटेड एकदमै इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ र यो मोडलको क्वेसन हाम्रो प्रिभियस बोर्ड एक्जाममा पनि सोधिसकेको छ। सो यसलाई एकदमै बेसिकबाट बुझ्ने कोसिस गरौँ है त। हाम्रो क्वेसन छ अ फ्याक्ट्री हेज टु मेसिन्स पी एन्ड क्यू which produces two types of articles A and B. The following table shows the number of hours used by the two machines for the production of each unit of articles A and B. Then how many units of each articles will be produced if machine P and Q works for 14 hours and 18 hours respectively, solved by the matrix method भनेर भनिरहेको छ। ओके, अब यो क्वेसनले के भन्न खोजिरहेको छ त्यसलाई बुझ्ने कोसिस गरौँ। हामीसँग दुईटा मेसिन छ P र Q जसले टू टाइप्स अफ आर्टिकलहरू प्रोडक्सन गर्न सक्छ, त्यो ए र बी। भन्न खोजेको मतलब जुन पी भन्ने मेसिन छ त्यसले आर्टिकल ए पनि प्रोडक्सन गर्न सक्छ र आर्टिकल बी पनि प्रोडक्सन गर्न सक्छ। त्यस्तै गरेर क्यू भन्ने मेसिनले पनि आर्टिकल ए पनि प्रोडक्सन गर्न सक्छ अनि आर्टिकल बी पनि प्रोडक्सन गर्न सक्छ भनेर भनिरहेको छ। अब हामीलाई यहाँ एउटा टेबल दिइरहेको छ र यो टेबलले के भन्न खोजेको छ त्यसलाई बुझ्ने कोसिस गरौँ। जुन पी भन्ने मेसिन छ त्यो पी भन्ने मेसिनले ए भन्ने आर्टिकलको 1 युनिट प्रोडक्सन गर्नलाई कति टाइम लाग्छ अरे 3 आवर्स टाइम लाग्छ। त्यस्तै गरेर क्यूलाई ए को 1 युनिट प्रोडक्सन गर्नलाई 3 आवर्स टाइम लाग्छ। त्यस्तै गरेर पीलाई बी को 1 युनिट प्रोडक्सन गर्न 2 आवर्स टाइम लाग्छ र क्यूलाई बी को 1 युनिट प्रोडक्सन गर्नलाई 3 आवर्स टाइम लाग्छ भनेर भनिरहेको छ है त। सो हाउ मेनी युनिट्स अफ इच आर्टिकल विल बी प्रोड्युस इफ मेसिन पी एन्ड क्यू वर्क्स फर 14 आवर एन्ड 18 आवर्स रेस्पेक्टिभली भनेर भनिरहेको छ। यदि पी र क्यूले 14 घन्टा र 18 घन्टा रेस्पेक्टिभली काम गर्छ भने ए र बी को कति युनिटहरू चाहिँ हामीले प्रोडक्सन गर्न सकिन्छ भनेर क्वेसनले सोधिरहेको छ। त्यसको लागि हामीले कति युनिट प्रोडक्सन हुन्छ ए को र बी को भनेर लेट गर्छौँ। सो लेट एक्स एन्ड वाई बी टोटल युनिट्स अफ आर्टिकल ए एन्ड बी प्रोड्युस रेस्पेक्टिभली भनेर भन्यो। ठिक छ। ए भन्ने आर्टिकलको यक्स युनिट प्रोडक्सन भइरहेछ र बी भन्ने आर्टिकलको वाई युनिट प्रोडक्सन भइरहेछ भनेर हामीले लेट गरिरहेको छौँ है त। ओके, अब हामीले यहाँ इक्वेसन बनाउनु पर्ने हुन्छ। अब यो इक्वेसन कसरी बनाउन सकिन्छ त्यसलाई पनि बुझ्ने कोसिस गरौँ है त। फेरि त्यसको लागि हामी टेबलमा जान्छौँ। अब हेर्नु त पी भन्ने जुन मेसिन थियो त्यसले ए को 1 युनिट कति टाइममा प्रोडक्सन गर्थ्यो अरे 3 आवर्समा प्रोडक्सन गर्थ्यो। त्यसो भए पीले ए को यक्स युनिट कति टाइममा प्रोडक्सन गर्न सक्छ होला त भनेपछि 3x आवरमा प्रोडक्सन गर्न सक्छ। र बुझ्नु है, क्यूले ए को 1 युनिट कति टाइममा प्रोडक्सन गर्न सक्थ्यो अरे 3 आवर्समा प्रोडक्सन गर्न सक्थ्यो भने क्यूले ए को यक्स युनिट अब कति टाइममा प्रोडक्सन गर्छ त 3x आवर्समा प्रोडक्सन गर्छ। र बुझ्नु भएको छ। त्यस्तै गरेर पीले बी को 1 युनिट 2 आवर्समा प्रोडक्सन गर्थ्यो। त्यसो भए पीले बी को वाई युनिट कति टाइममा प्रोडक्सन गर्छ होला त 2y आवर्समा प्रोडक्सन गर्छ। त्यस्तै गरेर क्यूले बी को 1 युनिट 3 आवर्समा प्रोडक्सन गर्थ्यो। सो क्यूले अब बी को वाई युनिट कति टाइममा प्रोडक्सन गर्ने भयो त 3y आवर्समा प्रोडक्सन गर्न। त्यस्तै गरी हामीलाई क्वेसनले के दिइरहेछ भने एउटा लिमिट पनि दिइरहेको छ। पीले टोटल कति घन्टा काम गर्छ 14 घन्टा काम गर्छ र क्यूले 18 घन्टा काम गर्छ भनेर भनिरहेको छ। र पीलाई ए को यक्स युनिट प्रोडक्सन गर्न 3x आवर टाइम लाग्यो र पीलाई बी को वाई युनिट प्रोडक्सन गर्न कति टाइम लागिरहेको छ त 2y टाइम लागिरहेको छ। सो 3x + 2y = कति हुने भयो त 14 हुने भयो। ठिक छ नि है। त्यस्तै गरेर क्यूलाई हेर्नुहुन्छ भने 3x + 3y = कति हुने भयो त यो अब 18 हुने भयो। सो यसलाई मैले इक्वेसन फर्स्ट भने र यसलाई इक्वेसन सेकेन्ड भने। र मेन काम भनेको नै हाम्रो के हुन्छ त इक्वेसन बनाउने हुन्छ र जब हामीले इक्वेसन करेक्टली बनाउँछौँ तब हाम्रो एन्सरहरू मिल्ने म्याक्सिमम चान्सेसहरू हुन्छ है त। ओके, अब यसलाई के गर्ने हामीले म्याट्रिक्स मेथडबाट सल्भ गर्नुपर्ने छ। सो सुरुमा के गरौँ त राइटिङ द गिभन इक्वेसन in matrix form ax = bas भनेर भनौँ। ओके, अब यसलाई हामीले म्याट्रिक्स फर्ममा लेख्ने कोसिस गरौँ। सो ax = b को फर्ममा लेख्दैछौँ। सो a को ठाउँमा के हुने भयो त 3 2 3 3। त्यस्तै गरेर जुन यक्स छ अब यो यक्स भनेको के हुन्छ x र y हुन्छ इक्वल टु b को ठाउँमा के आउँछ त कन्स्ट्यान्टहरू आउँछ। सो 14 र 18 हुने भयो। ठिक छ। वेयर यो ए भयो त्यस्तै गरेर यो यक्स भयो र यो चाहिँ बी भयो। अब हामीले के को भ्यालु फाइन्ड गर्ने हो त यक्स र वाई को भ्यालु फाइन्ड गर्ने हो।
कुरा बुझ्नु है। अब यो हामीले यस्तो क्वेसनहरू 10 क्लासमा अलरेडी सल्भ गरिसकेको छौँ अप्सनल म्याथमा, धेरै जसोले सल्भ गर्नुभयो होला। अब गर्नुभएको छैन भने पनि केही छैन, म बुझाउने कोसिस गर्छु हजुरहरूलाई। जस्तै हेर्नु त यहाँ के छ हामीसँग AX इक्वल टु B भनेर दिइरहेको छ र हामीले के गर्नुपर्ने छ यक्स र वाईको भेल्यु फाइन्ड गर्नुपर्ने छ। भन्नुको मतलब जुन यो यक्स छ यो यक्स भन्ने म्याट्रिक्सको भेल्यु फाइन्ड गर्नुपर्ने छ। त्यसको लागि यक्स हामीले लेफ्टमै राख्छौँ र जुन ए छ यसलाई हामीले राइटमा पठाउँदाखेरि कसरी जान्छ त यो A इन्भर्स भएर जान्छ। सो A इन्भर्स B हुने भयो। ओके, अब यक्सको भेल्यु एक्स र वाई भइहाल्यो, फाइन्ड गर्नुपर्ने नै छ र बीको जुन भेल्यु छ त्यसले हामीलाई दिइरहेको छ 14 र 18 भनेर। अब हामीले के फाइन्ड गर्नुपर्ने छ त A इन्भर्स फाइन्ड गर्नुपर्ने छ। सो अब A इन्भर्स कसरी फाइन्ड गर्नु मिल्छ भनेर हेरौँ है त। A इन्भर्स फाइन्ड गर्नको लागि हामीले 1 डिभाइड बाई डिटर्मिनेन्ट अफ A इन्टु एडजोइन्ट अफ A पत्ता लगाउनु पर्ने हुन्छ पहिला। जब यसको भेल्यु पत्ता लगाइन्छ तब मात्रै A इन्भर्स पत्ता लगाउँछ। सो पहिला के गर्नु पर्यो डिटर्मिनेन्ट अफ A पत्ता लगाउनु पर्यो अनि एडजोइन्ट अफ A पत्ता लगाउनु पर्यो अनि बल्ल हामीले A इन्भर्स चाहिँ पत्ता लगाउन सकिने भयो। सो पहिलो काम के हुन्छ त नाउ डिटर्मिनेन्ट अफ A निकाल्नु पर्यो। सो डिटर्मिनेन्ट अफ A इक्वल टु डिटर्मिनेन्ट 3 2 3 3 यो कति हुने भयो त 3 3 जा 9 माइनस 3 2 जा 6 गर्दा कति आउने भयो 3 आउने भयो र 3 को भेल्यु 0 सँग बराबर हुँदैन। 3 डज नट इक्वल टु 0। सो इन्भर्स एक्जिस्ट। सो इन्भर्स एक्जिस्ट हुने भयो हैन त। यहाँ A इन्भर्स निकाल्नको लागि के निकाल्नु पर्ने छ त 1 डिभाइड बाई डिटर्मिनेन्ट अफ A पनि निकाल्नु पर्ने हुन्थ्यो। यदि यो 0 आयो भने त अब A इन्भर्स नै के हुने भएन एक्जिस्ट हुने भएन, किनभने 1 डिभाइड बाई 0 गर्दा त इन्फिनिटी हुन्छ। सो A इन्भर्स एक्जिस्ट हुन्थेन र यहाँ डिटर्मिनेन्ट अफ A को भेल्यु 0 आइरहेको छैन। सो बल्ल इन्भर्स के हुने भयो एक्जिस्ट हुने भयो है त। सो इन्भर्स एक्जिस्ट। अब फेरि हामीले के निकाल्नु पर्ने छ त एडजोइन्ट अफ A पनि निकाल्नु पर्ने छ। सो एडजोइन्ट अफ A इक्वल टु अब 2 इन्टु 2 म्याट्रिक्सको लागि एडजोइन्ट निकाल्नलाई एकदमै सजिलो छ। जस्ट हामीले के गर्छौँ त A भन्ने म्याट्रिक्सलाई हेर्छौँ र त्यसको के गर्छौँ त जुन यो भेल्युहरू छ यसलाई एक्सचेन्ज गर्ने कोसिस गर्छौँ। यहाँकोलाई यहाँ लिएर आउँछु, यहाँकोलाई यहाँ लिएर जान्छु, तर अहिले दुइटै 3 3 भएको भएर यहाँ केही पनि चेन्जेस देखिँदैन। र यसपछिको काम भनेको जुन यो दुईटा इलिमेन्ट्सहरू हुन्छ यसको अगाडि हामीले माइनस माइनस थपिदिन्छौँ है त। सो यो -2 अनि यो चाहिँ -3 हुने भयो। ओके, अब डिटर्मिनेन्ट अफ A पनि आयो अनि एडजोइन्ट अफ A पनि आयो, ठिक छ। ओके, अब पहिला के निकालौँ त हामीले A इन्भर्स निकालौँ। सो A इन्भर्स इक्वल टु कति हुनुभयो त 1 डिभाइड बाई डिटर्मिनेन्ट अफ A कति छ 3 छ र एडजोइन्ट अफ A कति छ त अहिले 3 -2 -3 र 3 छ। ओके, द सल्युसन अफ अथवा द सल्युसन इज यक्स इक्वल टु के हो त A इन्भर्स B हो। सो यक्सको भेल्यु कति छ अहिले हामीसँग यक्स र वाई छ इक्वल टु A इन्भर्स कति आइरहेको छ त 1 डिभाइड बाई 3 इन्टु 3 -2 -3 3 अनि B को भेल्यु कति छ 14 र 18 छ, ठिक छ नि। अब यसलाई हामीले सिम्प्लिफाई मात्रै गर्नु बाँकी छ। अब यो 1/3 यता यक्स र वाई लेख्दै जाउँ। ओके, अब यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने कोसिस गरौँ। यो के हुने भयो त 3 इन्टु 14 प्लस -2 इन्टु 18 सिमिलरली -3 इन्टु 14 -3 इन्टु 14 प्लस 3 इन्टु 18 हुने भयो। यक्स वाई इक्वल टु 1/3। अब यसलाई हजुरले सल्भ गर्नुहुन्छ भने हजुरले कति एन्सर पाउनुहुन्छ त जस्तै यो 14 इन्टु 3 भनेको कति हुने भयो 42, यो -36 र यो भनेको कति हुने भयो त -42 हुने भयो अनि प्लस 54 हुने भयो। ओके, यो 1/3 अब यहाँ कति आउने भयो 42 - 36 गर्दाखेरि यो सायद 6 आउने भयो र यो कति आउने भयो 12 आउने भयो, ठिक छ। अब हामीले यक्स वाई पनि निकाल्दैछौँ। सो यक्स वाई इक्वल टु अब 6 डिभाइड बाई 3 गर्दा 3 हुने भयो अनि 12 डिभाइड बाई 3 गर्दा यो कति हुने भयो त 4 हुने भयो। देयरफोर 2 units of A and
4 units of article B is produced. यति गरिसकेपछि हाम्रो एन्सर चाहिँ कम्प्लिट हुन्छ है त। बुझ्नुभयो? हाम्रो नेक्स्ट क्वेसन छ, अ मिक्सचर इज टु बी प्रिपेयर्ड बाई 3 foods A, B and C which contain nutrients P, Q and R. The table shows amount of nutrients in units required to make 1 kg of each food. The total quantity of 30 units of P, 36 units of Q and 30 units of R respectively be required. A मा भनिरहेछ express the information in equation form. B मा छ solve the equation using matrix method. And C मा छ if cost per kg of food A, B and C are rupees 40, rupees 60 and rupees 80 respectively, find the total cost of mixture by matrix method भनेर भनिरहेको छ है त। ओके, अब क्वेसनले के भन्न खोजेको छ भनेर बुझौँ। हामीसँग 3टा फुड छ A, B र C, र यो ABC फुडलाई युज गरेर हामीले के प्रिपेयर गर्नुपर्ने छ त एउटा मिक्सचर प्रिपेयर गर्नुपर्ने छ है त। र जुन ABC भन्ने फुड छ यसमा 3टा न्युट्रिसनहरू पाइन्छ, यसले कन्टेन गरेको हुन्छ, अथवा ABC बनाउनको लागि हामीलाई 3टा न्युट्रिसनहरूको आवश्यकता पर्छ, जसरी बुझे पनि भयो। र ए भन्ने जुन फुड छ यसमा पनि PQR न्युट्रिसन पाइन्छ, र बीमा पनि PQR न्युट्रिसन पाइन्छ, र सीमा पनि PQR न्युट्रिसन पाइन्छ भनेर भनिरहेको छ। र जुन यो हामीले मिक्सचर फर्मेसन गर्दैछौँ त्यसको लागि जुन P भन्ने न्युट्रिसन छ त्यो टोटल 30 युनिट चाहिन्छ, त्यस्तै गरेर Q 36 युनिट चाहिन्छ, र R चाहिँ 30 युनिट चाहिन्छ भनेर भनिरहेको छ है त। त्यस्तै गरेर हामीलाई यहाँ एउटा टेबल पनि दिइरहेको छ, यो टेबलले के भन्न खोजेको छ भनेर हेरौँ है त। त्यही जुन A भन्ने फुड छ, यदि A भन्ने फुड मैले 1 kg प्रिपेयर गर्नुपर्ने छ भने जुन P भन्ने न्युट्रिसन छ त्यो मलाई 2 युनिट चाहिन्छ, Q भन्ने न्युट्रिसन पनि 2 युनिट चाहिन्छ, र R पनि 4 युनिट चाहिन्छ। त्यस्तै गरेर जुन B भन्ने फुड छ, यो B भन्ने फुडको 1 kg मैले प्रिपेयर गर्नुपर्ने छ भने जुन P भन्ने न्युट्रिसन छ त्यो 3 युनिट चाहिने भयो, Q 5 युनिट र R चाहिँ 0 युनिट। त्यस्तै गरेर यदि C भन्ने फुड मैले यदि 1 kg प्रिपेयर गर्नुपर्ने छ भने P भन्ने न्युट्रिसन 4 युनिट, Q 3 युनिट र R चाहिँ 5 युनिट चाहिन्छ भनेर भनिरहेको छ है त। ओके, अब हामीले मिक्सचर त बनाउनु पर्ने छ र हामीसँग फुड ABC पनि छ। त्यसो अब हामीले के गर्नुपर्छ त, जुन यो A भन्ने फुड छ यो मिक्सचर बनाउनको लागि मैले कति युज गर्नुपर्छ त, X kg युज गर्नुपर्छ भनेर भनौँ। त्यस्तै गरेर B Y kg युज गर्नुपर्छ, र C चाहिँ Z kg युज गर्नुपर्छ भनेर भनौँ है त। तब मात्रै के हुन्छ त एउटा मिक्सचरको फर्मेसन हुन्छ। ठिक छ, सो त्यही कुरालाई हामीले अब यहाँ लेट गर्छौँ। सल्युसन लेट X kg, Y kg and Z kg be quantity of food A, B and C required to prepare mixture respectively भनेर भनौँ है त। ओके, अब यति भनिसकेपछि अब हामीलाई थाहा भयो जुन A भन्ने फुड छ त्यो X kg चाहिन्छ हामीलाई, जुन B भन्ने फुड छ त्यो Y kg चाहिन्छ, र जुन C भन्ने फुड छ त्यो चाहिँ हामीलाई Z kg चाहिन्छ यो मिक्सचर बनाउनको लागि। सो अब हेरौँ त, यदि जुन A भन्ने फुड छ यो X kg मलाई प्रिपेयर गर्नुपर्ने छ भने जुन P भन्ने न्युट्रिसन छ त्यो कति युनिट चाहिन्छ होला त, 2x युनिट चाहिनु पऱ्यो हैन। 1 युनिट प्रोडक्सन गर्न 2 युनिट चाहिन्छ भने X kg प्रोडक्सन गर्नलाई 2x चाहिने भयो। त्यस्तै गरेर Q भन्ने न्युट्रिसन पनि 2x चाहिन्छ, र जुन R भन्ने न्युट्रिसन छ त्यो पनि 4x युनिट चाहिने भयो। त्यस्तै गरेर B हामीले कति प्रिपेयर गर्दैछौँ त हेर्नु त, Y kg। सो Y kg फुड प्रिपेयर गर्दैछौँ, B फुड प्रिपेयर गर्दैछौँ भने यसको लागि यो 3y युनिट चाहिँ P न्युट्रिसन चाहिने भयो, यो 5y र यो चाहिँ 0 इन्टु। ओके, अब C हामीले Z kg प्रिपेयर गर्दैछौँ, सो P भन्ने न्युट्रिसन हामीलाई कति चाहिने भयो त, 4z युनिट चाहिने भयो, Q 3z र R चाहिँ 5z चाहिने भयो। ओके, जुन P भन्ने न्युट्रिसन छ त्यो हाम्रो टोटल क्वान्टिटी कति छ हामीसँग अहिले 30 युनिट छ। सो हामीले अब इक्वेसन बनाउने कोसिस गर्छौँ। सो एकर्डिङ टु द क्वेसन 2x + 3y + 4z इक्वल टु कति हुने भयो, 30 हुने भयो। त्यस्तै गरेर 2x + 5y + 3z इक्वल टु कति हुने भयो त, 36 हुने भयो, र 4x + 0 इन्टु y + 5 इन्टु z इक्वल टु
30 हुने भयो। ओके, यो इक्वेसन फर्स्ट, इक्वेसन सेकेन्ड र यो इक्वेसन थर्ड हो। ओके, अब यसपछि हामीले के गरौँ त, यो इक्वेसनहरूलाई म्याट्रिक्स फर्ममा एक्सप्रेस गर्ने कोसिस गरौँ। एक्सप्रेस द इक्वेसन इन म्याट्रिक्स फर्म AX इक्वल टु B एस भनेर भने है त। ओके, अब ए भनेको के हुन्छ होला हेर्नु त। ए भनेको 2 3 4 2 5 3 4 0 5। त्यस्तै गरी यक्स भनेको के हुने भयो त, XY र Z हुने भयो, र बी म्याट्रिक्स भनेको के हुने भयो त, कन्स्ट्यान्टहरू हुने भयो 30 36 र 30। ओके, अब हामीले यहाँ के पत्ता लगाउनु पर्ने छ, XYZ को भ्यालु पत्ता लगाउनु पर्ने छ। सो हेर्नु त हामीसँग के छ अहिले, AX इक्वल टु B छ। सो यक्सको भ्यालु पत्ता लगाउने अथवा यक्स म्याट्रिक्सको भ्यालु पत्ता लगाउने हो भने यक्स इक्वल टु के हुन्छ त, A इन्भर्स B हुन्छ। र फेरि A इन्भर्स निकाल्नको लागि हामीलाई के चाहिन्छ, A इन्भर्स निकाल्नको लागि 1 डिभाइड बाई डिटर्मिनेन्ट अफ A इन्टु एडजोइन्ट अफ A चाहिन्छ। अब A को डिटर्मिनेन्ट सजिलै निकाल्न सकिन्छ। अब हामीलाई अलिकति डिफिकल्टी के हुन्छ त, एडजोइन्ट अफ A निकाल्नको लागि हुन्छ। अब एडजोइन्ट अफ A कसरी निकाल्न मिल्छ भन्ने कुराहरू पनि हामीले क्वेसन गर्दै जाँदाखेरि बुझ्छौँ। र एडजोइन्ट अफ A हजुरहरूले मेबी 11 क्लासमा अलरेडी गरिसक्नु भएको पनि छ है। ओके, अब यसपछि के गर्ने भनेर हेरौँ है त। पहिला हामीलाई के चाहिँदो रहेछ त, हेर्नु त, डिटर्मिनेन्ट अफ A चाहिँदो रहेछ। सो नाउ डिटर्मिनेन्ट अफ A निकाल्ने कोसिस गरौँ। 2 3 4 2 5 3 4 0 5 इक्वल टु, यहाँबाट यसलाई एक्सपान्ड गर्ने कोसिस गरौँ। सो 2 इन्टु डिटर्मिनेन्ट अफ 5 3 0 5 माइनस 3 इन्टु डिटर्मिनेन्ट अफ 2 3 4 and 5 प्लस 4 इन्टु डिटर्मिनेन्ट अफ 2 5 4 and 0। र यसलाई सबैले हजुरले सल्भ गर्नुभयो भने हजुरको फाइनल एन्सर कति आउँछ त, यो -24 आउँछ है त। ओके, अब फेरि हामीले के गर्नुपर्ने हुन्छ, एडजोइन्ट अफ A निकाल्नुपर्ने हुन्छ। र एडजोइन्ट अफ A निकाल्नको लागि चाहिँ हामीले पहिला जुन यो A भन्ने म्याट्रिक्स छ यसको कोफ्याक्टर म्याट्रिक्स निकाल्नुपर्ने हुन्छ। र कोफ्याक्टर म्याट्रिक्स भनेको प्रत्येक इलिमेन्टहरूको कोफ्याक्टर निकाल्नुपर्ने हुन्छ। अब त्यो कोफ्याक्टर कसरी निकाल्न मिल्छ भनेर हेरौँ पहिला। यार A11 के हुन्छ त, जुन यो 2 भन्ने इलिमेन्ट छ यसको कोफ्याक्टर हुन्छ। ओके, A11 इक्वल टु, अब हेर्नु है त, अब हामीले यो जुन 2 भन्ने इलिमेन्ट छ 2 भन्ने इलिमेन्टको कोफ्याक्टर निकाल्दैछौँ। र अझ एउटा कुरा के ध्यान दिनु भने, जहिले पनि जुन यो साइनहरू प्रयोग गर्नुपर्छ यसमा, यसलाई हामीले प्लस लिन्छौँ सुरुको इलिमेन्टलाई, त्यसपछि यसलाई माइनस, त्यसपछि फेरि प्लस। यो प्लस हुँदा तलको के हुन्छ, माइनस, यो माइनस भएपछि यो प्लस, प्लस भएपछि फेरि माइनस, यहाँ माइनस छ, यो के हुने भयो त, प्लस हुने भयो। यो प्लस भएपछि यो माइनस, र माइनस भएपछि यो प्लस। जहिले पनि यो अल्टरनेटमा हुनुपर्छ। जस्तै हेर्नु त, यहाँ प्लस हुँदा यहाँ माइनस छ, यहाँ प्लस हुँदा यहाँ माइनस छ, यो माइनस हुँदा तल प्लस छ। यसरी हजुरहरूले साइन पहिला राख्नुपर्ने भयो। ओके, अब हामीले के गर्दैछौँ, यो जुन 2 भन्ने इलिमेन्ट छ यसको कोफ्याक्टर निकाल्दैछौँ। अब यो कोफ्याक्टर निकाल्न के गर्ने भने, यसको साइन के छ हेर्नु त, प्लस छ। सो हामीले यहाँ प्लस राख्नुपर्ने हुन्छ। सो अब के गर्ने त, यसको माइनर खोज्ने। जस्तै 2 को लागि माइनर के हुन्छ त भन्दाखेरि, यो कलम छोड्ने अनि यो रो छोड्ने। अब 4वटा इलिमेन्ट्सहरू बाँकी रहन्छ, त्यसको डिटर्मिनेन्ट हुन्छ, त्यसलाई नै हामीले माइनर भनेर भन्छौँ। 5 3 0 र 5। ओके, अब A11 को भ्यालु कति हुन्छ होला त, सल्भ गर्दाखेरि 5 इन्टु 5 माइनस 3 इन्टु 0 गर्दाखेरि यो 25 हुने भयो। त्यस्तै गरेर अब हामीले के गर्छौँ, 3 को लागि कोफ्याक्टर निकाल्ने कोसिस गर्छौँ। अब यसलाई हामीले A12 भनेर भन्ने भयौँ। भनेको मतलब यो इलिमेन्ट केमा परिरहेको छ त, रो 1 मा परिरहेको छ र कलम 2 मा परिरहेको छ। सो यसलाई हामीले A12 भनेर भन्यौँ। अब 3 को हामीले के निकाल्नु पर्ने छ, कोफ्याक्टर निकाल्नु पर्ने छ। सो अब यसमा हेर्नु त, साइन के आइरहेको छ, माइनस आइरहेको छ। सो माइनस इन्टु, अब डिटर्मिनेन्ट अफ द माइनर निकाल्नु पर्ने हुन्छ 3 को। अब यसको माइनर के हुने भयो त, यसलाई र यसलाई हामीले छोड्नु पर्ने भयो। अब बाँकी रह्यो 4वटा इलिमेन्ट 2 3 4 र 5। यो 2 3 4 र 5 को हामीले अब डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ। अब हाम्रो एन्सर कति आउँछ होला त,
यो 2 आउने भयो। ठिक छ, त्यस्तै गरेर अब हामीले 4 को लागि पनि निकाल्छौँ कोफ्याक्टर। सो यो के हुने भयो त A13 हुने भयो। अब साइन के आइरहेको छ प्लस आइरहेको छ। सो अब यसको माइनरको डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ। अब यसको माइनर के हुन्छ भनेर हेरौँ। यसलाई र यसलाई छोडिदियो भने अब हामीसँग के रहन्छ त 2 5 4 र 0 रहन्छ। 2 5 4 र 0 र हाम्रो एन्सर कति आउने भयो त यो -20 आउने भयो। ठिक छ, ओके। अब हामीले सबै एलिमेन्ट्सहरू के निकाल्यौँ त कोफ्याक्टर्सहरू निकाल्यौँ। जस्तै अब A21 भनेको जुन 2 एलिमेन्ट छ यो 2 एलिमेन्टको कोफ्याक्टर भयो। त्यस्तै गरेर A22 भनेको यो 5 भन्ने एलिमेन्टको कोफ्याक्टर भयो। त्यस्तै गरेर A23 भनेको 3 को कोफ्याक्टर भयो। यसरी हामीले अब प्रत्येक एलिमेन्टको लागि कोफ्याक्टरहरू चाहिँ निकाल्यौँ है त। अब यसपछि के गर्छौँ हामीले नाउ म्याट्रिक्स अफ कोफ्याक्टर निकाल्छौँ। म्याट्रिक्स अफ कोफ्याक्टर के हुने भयो त अब जति पनि एलिमेन्टहरू आइरहेछ कोफ्याक्टरमा त्यसलाई लेख्ने कोसिस गर्छौँ। अब A11 को ठाउँमा कति आइरहेछ त 25 किनभने यो A11 हो। अब 2 को कोफ्याक्टर कति हो त 25 हो। र 2 को ठाउँमा हामीले कति लेख्छौँ यहाँ 25 भनेर लेख्छौँ। त्यस्तै गरेर 3 को ठाउँमा कति लेख्छौँ अब 2 भनेर लेख्छौँ। यसरी सबै कोफ्याक्टर भएको कोफ्याक्टरको एलिमेन्ट्सहरूलाई चाहिँ यहाँ लेख्दै जान्छौँ है त। त्यस्तै गरेर यो -15 यो -6 यो 12 यो -11 यो 2 अनि यो चाहिँ 4 भयो। ओके, अब यसपछि हामीले के गर्छौँ त एडजोइन्ट अफ ए निकाल्छौँ। सो अब एडजोइन्ट अफ ए के हुन्छ त भन्दाखेरि जुन यो म्याट्रिक्स अफ कोफ्याक्टर छ यसको ट्रान्सपोज हुन्छ। ठिक छ, अब यसलाई ट्रान्सपोज गऱ्यो भने के हुन्छ होला त अब यहाँ जुन कलम छ कलम रोमा चेन्ज हुन्छ है, र जुन रो हुन्छ त्यो कलममा चेन्ज हुन्छ। सो अब हामीले के गर्छौँ कलमलाई रोमा चेन्ज गरेर लेख्यो भने यो 25 -15 यो -11 हुने भयो। ठिक छ, त्यस्तै गरेर अब यो कलमलाई पनि रोमा चेन्ज गऱ्यो भने यो 2 -6 यो 2 त्यस्तै गरेर यो -20 यो 12 अनि यो चाहिँ 4 हुने भयो। ठिक छ नि है। अब हेर्नु त यहाँ के भइरहेको छ त कलम रोमा चेन्ज भइरहेको छ र जुन पहिला रोमा थियो यो चाहिँ कलममा चेन्ज भइरहेको छ। अब यसलाई हामीले ट्रान्सपोज गरियो भने अब एडजोइन्ट अफ ए निस्किन्छ। यति गरिसकेपछि अब हामीसँग डिटर्मिनेन्ट अफ ए पनि भयो अनि एडजोइन्ट अफ ए पनि भयो। सो यक्स इक्वल टु के हुने भयो त देयरफोर यक्स इक्वल टु ए इन्भर्स के हुने भयो। ठिक छ, अब ए इन्भर्स भनेको कति हो त 1/। अब डिटर्मिनेन्ट अफ ए कति छ हामीसँग अहिले हेर्नु त -24 छ। त्यस्तै गरेर एडजोइन्ट अफ ए कति आइरहेको छ त 25 -15 -11 2 -6 2 -20 12 र 4 आइरहेको छ। त्यस्तै गरेर हामीसँग बी कति छ अहिले हेर्नु त 30 36 र 30 छ। अब यसको हाम्रो काम के हुन्छ त यसलाई सिम्प्लिफाई गर्ने मात्रै हुन्छ। सो अब यक्सको भेल्यु हामीसँग के छ अहिले हेर्नु त यक्स वाइ र जेड। सो अब यो 1/- -24 इन्टु अब यसलाई मल्टिप्लाई गर्नु पर्यो। यसलाई मल्टिप्लाई गर्दा हामीले कति पाउँछौँ होला त 750। यसलाई मल्टिप्लाई गरियो प्लस -15 इन्टु 36 गर्दा कति हुन्छ होला यो -540 हुने भयो। हजुरहरूले क्यालकुलेटरको युज गर्न सक्नुहुन्छ। फेरि प्लस -11 इन्टु 30 गर्दा यो कति हुने भयो त -330 हुने भयो। ठिक छ नि। त्यस्तै अब यसको पालि आयो 2 इन्टु 30 गर्दा कति हुन्छ यो 60 हुन्छ। फेरि -6 इन्टु 36 गर्दा कति हुन्छ होला यो 216 हुन्छ। फेरि प्लस 2 इन्टु 30 गर्दा यो 60 हुने भयो। ओके, अब फेरि हेरौँ त यहाँ -20 इन्टु 30 गर्दा यो कति हुन्छ होला यो -600 हुने भयो। ठिक छ नि है। त्यस्तै गरेर फेरि प्लस 12 इन्टु 36 गर्दा कति हुन्छ यो 432 हुन्छ। फेरि प्लस 4 इन्टु 30 गर्दा यो कति हुने भयो त 120 हुने भयो। ओके, अब यसलाई थोरै सिम्प्लिफाई मात्रै गर्न बाँकी छ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीले कति पाउँछौँ त -120 पाउँछौँ है। त्यस्तै गरी यसलाई सिम्प्लिफाई गर्दाखेरि कति पाउँछौँ -96 पाउँछौँ र यसलाई सिम्प्लिफाई गर्दा हामीले कति पाउँछौँ -48 पाउँछौँ। सो अब यक्स वाइ जेड इक्वल टु 1/- -24 इन्टु -120 यो -96 अनि यो चाहिँ -48 हुने भयो। ओके, अब फेरि हेर्नु त यो दुइटालाई सिम्प्लिफाई गऱ्यो भने के पाउँछौँ होला हामीले अब यो -120
डिभाइड बाई -24 भनेको कति हुन्छ, यो 5 हुन्छ। त्यस्तै गरेर -96लाई -24ले डिभाइड गऱ्यो भने कति आउँछ त, यो 4 आउँछ र -48लाई -24ले डिभाइड गऱ्यो भने यो 2 आउँछ। अब हामीसँग XYZ को भेल्यु आउने भयो 5, 4 र 2। देयरफोर x = 5 kg, y = 4 kg एन्ड z = 2 kg हुने भयो। जुन हाम्रो मिक्सर फर्मेसन गर्दैछौँ हामीले अथवा प्रिपेयर गर्दैछौँ त्यसमा ए को 5 kg चाहिँदो रहेछ, बी को 4 kg चाहिँदो रहेछ र जेड को 2 kg चाहिँदो रहेछ है त। र हाम्रो बी नम्बरको जुन क्वेसन थियो त्यो पनि सल्भ भयो। अब हामी सी नम्बरको क्वेसनलाई हेरौँ। सी नम्बरको क्वेसनले के भनिरहेको थियो त, इफ कस्ट पर केजी अफ फुड एबी एन्ड सी आर ₹40, ₹60 एन्ड ₹80 रेस्पेक्टिभली फाइन्ड द टोटल कस्ट अफ द मिक्सर बाई म्याट्रिक्स मेथड भनेर भनिरहेको थियो। सो अब यहाँ के गरौँ त, थोरै लेट गरौँ। लेट सी बी द म्याट्रिक्स अफ कस्ट भनेर भनौँ है त। लेट सी बी द म्याट्रिक्स अफ कस्ट भनौँ। सो सी इक्वल टु कति हुन्छ त, सी इक्वल टु अब हामीसँग कस्ट कति दिइरहेको छ त, 40, 60 र 80 दिइरहेको छ। ठिक छ। जुन ए भन्ने फुड छ त्यसको 1 केजीलाई कति पैसा पर्छ, 40 पर्छ र बी को 1 केजीलाई 60 पर्छ र सी को 1 केजीलाई कति पर्छ, 80 पर्छ। र हामीसँग x को भेल्यु अलरेडी छ, यो के हो त XYZ थियो। र हामीले भेल्यु पनि पाइसकेको छौँ XYZ को। त्यो के थियो त 5, 4 र 2 थियो। देयरफोर टोटल कस्ट इक्वल टु के हुन्छ, CX हुन्छ, C इन्टु X हुन्छ। र C को भेल्यु कति छ अहिले हामीसँग 40, 60 र 80 छ। अनि XYZ भनेको 5, 4 र 2 छ। ओके, अब यसलाई हामीले सिम्प्लिफाई गर्ने कोसिस गरौँ। अब 40 इन्टु 5 यसलाई मल्टिप्लाई गर्नु पर्यो, फेरि प्लस 60 इन्टु 4 प्लस 80 इन्टु 2। यसलाई सिम्प्लिफाई गरौँ, यो कति हुन्छ त 5, 4 = 20, यो 200 भयो। फेरि प्लस 6, 4 = 24, यो 240 प्लस यो चाहिँ कति हुने भयो त 160 हुने भयो। ओके, अब यो 200 प्लस अब 240 प्लस 160 गर्दा 400 हुने भयो। अनि 400 प्लस 200 गर्दा कति हुन्छ त, यो 600 हुने भयो। देयरफोर टोटल कस्ट अफ मिक्सर कति हुँदो रहेछ त, टोटल कस्ट अफ मिक्सर इक्वल टु 600। बुझ्नुभयो होला नि है। ओके, थ्याङ्क यू क्लास, द्याट्स माई टाइम। इफ यु रियल्ली इन्जोय द भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।